आजको नेपाली बाइबल सर्वे क्लासमा यहाँहरू सम्पूर्णलाई फेरि पनि उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा स्वागत साथै जय मसीह। प्रभुको नामको स्तुति भएको होस्। उहाँले यो समय हाम्रो लागि उपलब्ध गराउनुभयो। आउनुहोस् हामी प्रार्थनाको साथमा आजको यो क्लासलाई सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। धन्यवाद दिन्छौँ तपाईँको नाउँलाई, कारण तपाईँले हामीलाई सधैँभरि आफ्नो उपस्थितिमा सम्हाल्नु भइकन आफ्नो प्रकाशनमा हामीलाई हिँडडुल गर्नलाई, जिउनलाई तपाईँले डोर्याउँदै हुनुहुन्छ। तपाईँको नामको स्तुति होस्। विशेष गरी आजको यो क्लासलाई तपाईँको हातमा राख्दछौँ। यहाँ सिक्नुपर्ने र बुझ्नुपर्ने हरेक कुरामा पवित्र आत्मा तपाईँको माथिबाटको प्रकाशनलाई माग्दछौँ। तपाईँ हामीसँग बोल्नुहोस् र आजको क्लासमा हामीले हेर्नुपर्ने प्रत्येक कुरामा पवित्र आत्मा तपाईँले नै हामीलाई सिकाउनुहोस्। तपाईँले मार्गनिर्देशन गर्नुहोस्। धन्यवाद छ प्रभु। सम्पूर्ण समय तपाईँको हातमा राख्दै बिन्ती र प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरको हामीले यी दिनहरूमा हेर्दै गरेको कुरा चाहिँ यही नै छ कि हामी याद छ तपाईँलाई, पावलको मिसनरी जर्नी सुरु भयो। 3टा यात्रा उनले गरे। त्यसपछि उनी यरुसलेममा पक्राउ परे र यरुसलेममा पक्राउ परेपछि उनले रोमसम्म कैसरको अगाडि गएर उभिने र आफ्नो पक्षमा बोल्ने उनले अनुमति मागे र उनी रोममा पुर्याइए। रोममा पुर्याएपछि उनी 2 वर्षसम्म बन्दीगृहमा भएको कुरा र त्यहाँ बसेर उनले आफ्ना कुराहरू राखेको हामी देख्दछौँ। त्यो 2 वर्षको बिचमा उनले लेखेका, मण्डलीलाई लेखेका पत्रहरू हामीले यी दिनहरूमा हेर्दैछौँ। हामीले एफिसीको पत्र हेऱ्यौँ, त्यसपछि हामीले कलस्सीको पत्र हेऱ्यौँ। आज हामी फिलेमनको पत्र हेर्नेछौँ। अनि फिलेमनको पत्र पनि पावल रोमको जेलमा हुँदा, पहिलो जेल है, पावल 2 पटक रोमको जेलमा परेको छ। दोस्रो पटक उनी अन्तिममा परेपछि उनलाई त्यहाँ उनको मृत्यु हुन्छ, उनलाई त्यहाँ मृत्युदण्ड दिइन्छ। यो पहिलो पटकको जेलमा उनले 4वटा लेटरहरू लेखे। एफिसी, कलस्सी, फिलेमन र फिलिप्पी। फिलिप्पीको पत्र पनि यसैमा आउँछ। अनि फिलिप्पीको पत्र हामी भोलि हेर्ने नै छौँ। सो फिलेमनको पत्रलाई आज हामी विचार गर्नेछौँ। अब फिलेमनको पत्रको विषयवस्तुको आधारमा यदि हामीले एक शब्दमा भन्ने हो भने इट इज कल्ड फर्गिभनेस। क्षमापनको विषयमा या क्षमाको विषयमा हामी फिलिप्पीको पत्रमा देख्न सक्छौँ। फिलिप्पीको पत्रमा पावलले आफ्नो सङ्गी, आफ्नो साथी, अब साथी नै भनेर सम्बोधन गरिएको छ, चेला भन्दा पनि, आफ्नो साथी फिलेमनलाई उनले एउटा लेटर लेखेर पठाउँछन्। नयाँ नियमको अत्यन्तै छोटो लेटर, तर एकदमै गम्भीर विषय भएको लेटर छ। अनि यो लेटरमा चाहिँ उनले, अब हामीले हेर्दाखेरि चाहिँ ओनेसिमसको विषयमा लेखेर पठाएको छ। ओके, पावलले ओनेसिमसको बारेमा फिलेमनलाई लेटर लेखेर पठाउँदैछ कि तिमीले आफ्नो सेवक, आफ्नो नोकर दास ओनेसिमसलाई के गर्नु? क्षमा गर्नु। यु हेभ टु फर्गिभ योर सर्भेन्ट ओनेसिमस। ओके, यही विषय हामी देख्छौँ। अब हामी अलिकति भाइटल स्ट्याटिस्टिक्स हामी हेर्नेछौँ। भनेको अर्थ एकदम विशेष तथ्याङ्कहरूलाई हामी हेर्नेछौँ। अब त्यो परिचयगत कुरामा आउँदाखेरि हामी उद्देश्य, फिलेमनको पत्र लेखिनुको उद्देश्य के थियो त भन्दाखेरि, अब हामीले हेर्दाखेरि फिलेमनलाई उनको घरबाट भागेको कारण ओनेसिमसलाई क्षमा दिनु भनी पावल सम्झाउन लाग्दैछन् र उसलाई विश्वासमा भाइको रूपमा स्वीकार गर्नलाई सल्लाह दिँदैछन्। 2टा कुरा, एउटा चाहिँ ओनेसिमसलाई तिमीले क्षमा गर्नु, दोस्रो चाहिँ एक्सेप्ट एज अ ब्रदर इन क्राइस्ट। ख्रिस्टमा उनी सेवक हो, नोकर हो, तर तिमीले स्वीकार गर्दा नोकर भन्ने त्यो मानसिकतामा भन्दा पनि एउटा भाइको रूपमा तिमीले स्वीकार गर्नु भन्ने प्रकारको शिक्षा यहाँ दिएको हामी पाउँदछौँ। टु
कन्भिन्स फिलेमन टु फर्गिभ हिज रन अवे स्लेभ ओनेसिमस मिन्स उनीबाट भागेको ओनेसिमसलाई तिमीले क्षमा गर्नु भनेर एक प्रकारले कन्भिन्स गर्दैछ, सम्झाउँदैछ। र दोस्रो चाहिँ एन्ड टु एक्सेप्ट हिम एज अ ब्रदर इन द फेथ, विश्वासमा भाइको रूपमा उसलाई तिमीले स्वीकार गर्नु, ग्रहण गर्नु। यो दुईटा उद्देश्य यो पुस्तकमा हामी यो पत्रमा देख्छौँ। पावलले यो पत्र लेख्नुको उद्देश्य नै दुईटा कुरा, एउटा चाहिँ ओनेसिमस जो तिमीबाट भागेर आएको छ उसलाई क्षमा गर्नु, दोस्रो चाहिँ उसलाई अब तिमीले एज अ ब्रदरको रूपमा, विश्वासको भाइको रूपमा स्वीकार गर्नु भनेर यिनले पावलले लेख्ने जमर्को गरेका छन्। अब लेखकको विषयमा कुरा गर्दा द अथर अफ द लेटर अफ फिलेमन इज पावल हिमसेल्फ। पावल आफै नै फिलेमनको पत्रको लेखक हुन्। उनी यो पत्रको लेखकको रूपमा आफैलाई उनले यहाँ बताएको छ। अब एक पद पढिहालौँ, फिलेमन एक पद। यसमा एउटै मात्र च्याप्टर भएको कारण अध्याय भनिरहन आवश्यक छैन, त्यहाँनिर एउटा मात्रै च्याप्टर हामी देख्छौँ, एउटै मात्र भएको कारण पद मात्रै हुन्छ। ख्रिस्ट येशूको कैदी पावल, हेर्नुहोस् पावलले आफ्नो नाम सुरुमै भन्दैछन् र आफूलाई यहाँ चाहिँ प्रेरित अथवा यो त्यो भनेर भन्ने कैदी भन्दैछन्, बिकज हि वाज एरेस्टेड। ओके, उनी समातिएका थिए, पक्राउ भएका थिए। र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमन, हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्खिपस र तिम्रो घरका मण्डलीलाई, अब यहाँ हामी बुझ्दछौँ उनले नै यो पत्र लेखेर पठाउँदैछ, किन उनको नाम यहाँ आएको छ, पावल, कैदी पावल, ख्रिस्टको, येशू ख्रिस्टको कैदी पावल भनेर उनले आफ्नो नाम बताएको छ। सो लेखक पावल आफै हुन्। अब उनले त्यो बेलामा सम्बोधन गरेको समूह चाहिँ फिलेमन हो। मेनली फिलेमन जो एक कलस्सी मण्डलीको धनाढ्य व्यक्ति थियो। हि वाज अ रिच एन्ड वेल्थ पर्सन म्यान। ओके, अब याद गर्नुहोस् फिलेमन को सेवा चाहिँ कहाँ थियो भन्दा कलस्सीको चर्चमा, कलस्सीको सिटीमा जुन चर्च थियो, हिजोको क्लासमा मैले तपाईँलाई बताएँ, कलस्सीको मण्डलीको ब्याकग्राउन्ड बताएँ। त्यो मण्डलीको अब सेवक, त्यो मण्डलीको एउटा एकदमै वेल्थी अनि एकदमै रिच पर्सनको रूपमा फिलेमन थियो। त्यस कारण त उनले दासलाई राखेको छ। अब दास राख्नु भनेको त्यो समयमा त्यो चाहिँ सबैले राख्न सक्ने कुरा थिएन। जोसँग पैसा धेरै हुन्थ्यो उसले किनेर, कतिले आजीवनभरिको लागि किनेर उसको रकम परिवारवालालाई दिएर अनि उनलाई राखिने गर्दथ्यो। धेरैवटा प्रथा थियो दास राख्ने त्यो समयमा, तर त्यो मध्ये एउटा चाहिँ पैसा दिएर किन्ने चलन थियो। भने अब कुनै व्यक्तिलाई किन्नु भनेको यो चाहिँ साधारण धन सम्पत्ति भएकोले किन्न सक्ने कुरा होइन, हैन। यसलाई चाहिँ प्रशस्त पैसा रुपियाँको खाँचो पर्दछ जसले किन्न सक्छ। यसरी चाहिँ फिलेमन चाहिँ कलस्सी मण्डलीको एउटा धनाढ्य व्यक्ति थियो। ओके, अब त्यसपछि हामीले लेखन मिति विचार गर्दाखेरि यो लेखिएको समय भनेको चाहिँ त्यही हो, अब 60 देखि 61 एडीको बिचमा नै लेखिएको थियो, जुन बेला पावल रोमको जेलमा नै एज अ प्रिजनरको रूपमा ऊ त्यो ठाउँमा थियो, कैदीको रूपमा थियो। त्यो समयमा उनीद्वारा विश्वासमा आएको थियो ओनेसिमस। ओके, ओनेसिमसलाई विश्वासमा ल्याउने व्यक्ति स्वयं पावल थियो। अनि पावलले उनलाई मेन्टोर पनि गर्यो, उनलाई तालिम दियो, उनलाई आत्मिक रूपमा बढायो, एज अ डिसाइपलको रूपमा उसलाई खडा गर्यो। यो सबै कुरा भइसकेपछि अन्तिममा पावलले भन्यो कि अब तिमी आफ्नो मालिकको घरमा फर्किजानुपर्छ। यदि तिमीले ख्रिस्टलाई पाएर साँचो पश्चाताप गरेको छौ भने तिमी आफ्नो मालिकको अधीनमा वफादार भएर बस्नुपर्छ। किन क्रिस्चियनिटीले कहिले पनि कसैको विरोध गर्न या मालिकलाई धोका दिन सिकाउँदैन। पहिला उनले धोका दिएर आएको थिए। कति बाइबल विज्ञले भनेअनुसार ओनेसिमसले आफ्नो मालिक फिलेमनको घरबाट केही चोरी गरेर ऊ भागेको थियो। ओके, ऊ भागेको थियो,
तर अहिले पावलले भन्छ अब तिमी पहिलेको ओनेसिमस होइन, यु आर नो मोर सेम, यु आर चेन्ज्ड इन क्राइस्ट, तिमी ख्रिस्टमा बदलिएका छौ। सो यु हेभ टु सो बाई थ्रु योर लाइफ द्याट यु आर चेन्ज्ड। यदि तिमी बदलिएका छौ भने तिम्रो जीवनबाट तिमीले देखाउनुपर्छ। द्याट्स वाइ यु हेभ टु गो ब्याक टु योर अनर हाउस। तिमी आफ्नो मालिकको घरमा फर्किजानुपर्छ। यसरी पावलले उनलाई इन्करेज गर्छन् र उनलाई शिक्षा दिन्छन्। एन्ड ओनेसिमस यु नो ही वाज एग्रिड टु गो टु हिज अनर हाउस एन्ड ही वाज एग्रिड टु यु नो एक्सेप्टेड वाट ही डिड, वाट ही कमिटेड। ओके, जे उनले गरेको थियो त्यसलाई स्वीकार गर्न पनि उनी तयार छन्। अब की पर्सन्सहरू फिलेमनको पत्रमा 3 जनाको नाम मुख्य आउँछ। एउटा चाहिँ पावल आफै, राइटर, लेखक, ओनेसिमसलाई जित्ने व्यक्ति, र फिलेमनको पनि सहकर्मी अथवा फिलेमनलाई पनि प्रभुमा बढाउने व्यक्ति भनौँ। त्यसपछि दोस्रोमा फिलेमन आफै, जो यहाँ घरिघरि आएको नाम छ, एज अ अनरको रूपमा देखाइएको छ, र साथसाथै मण्डलीको एउटा अगुवा पनि उनी हुन्। अनि कुन मण्डली याद छ तपाईँलाई? फेरि पनि कलस्सीमा भएको उनको घरको मण्डली। ओके, फिलेमन भनेको सहरको नाम होइन, यो चाहिँ व्यक्तिको नाम हो। अनि त्यो व्यक्ति चाहिँ कलस्सी भन्ने मण्डलीको एउटा अगुवा हुनुहुन्थ्यो। त्यसपछि तेस्रो व्यक्ति चाहिँ स्वयं ओनेसिमस। अब ओनेसिमस भन्ने जुन नाम यहाँ हामी देख्छौँ, वास्तवमा ओनेसिमस भन्ने नामको अर्थ नै यही हो, काम लाग्दो, युजफुल। बिफोर ही came to Christ, his life was useless for Christ and useless for the master of his physical master called Philemon. But when he came to Christ, after coming to Christ, his life, you know, made useful for the heavenly master and the earthly master. Hallelujah. प्रभुमा आउनुभन्दा पहिले उनको जीवन न त माथिको मालिकको लागि न संसारको मालिकको लागि काम लाग्दो थियो, तर प्रभुमा आइसकेपछि अब ऊ काम लाग्ने व्यक्ति बनेको छ। वाउ, यो पदभित्र, यो शब्दभित्र लामो एउटा मेसेज छ। जब हामी ख्रिस्टलाई चिन्छौँ, हाम्रो जीवन निकम्मा जीवनबाट काम लाग्दो जीवन बन्दछ, बेकम्माको जीवनबाट अर्थपूर्ण जीवन बन्न सक्दछ। किनभने ख्रिस्टलाई चिन्ने व्यक्तिले मात्र जीवनको वास्तविक अर्थलाई बुझेको हुँदछ। द रियल मिनिङ अफ आवर लाइफ वी क्यान नो वेन वी कम टु क्राइस्ट। हामी ख्रिस्टमा आएपछि मात्रै हाम्रो जीवनको अर्थ के हो हामी बुझ्न सक्दछौँ। हालेलुया। सो ओनेसिमस एक किसिमले यो पुस्तकमा, यो पत्रमा उनी नै मूल व्यक्ति उनी नै हुन्, ओनेसिमस। त्यसपछि अब मुख्य स्थान, की प्लेस भनेको 2टा नाम आउँछ। एउटा चाहिँ कलस्सी, फिलेमन त्यही सहरको व्यक्ति थियो, त्यहाँ एउटा सङ्गति थियो, त्यहाँ एउटा सेवा थियो। अब चर्च भन्ने बित्तिकै कतिचोटि हाम्रो कन्सेप्ट चाहिँ ठुलो बिल्डिङ इत्यादि कुरा आउँछ, तर यहाँ तपाईँले हेर्नुहोस् नयाँ नियममा कुनै त्यस्तो बिल्डिङ चर्चको रूपमा आएको छैन। भेला, इट इज अल अबाउट द ग्यादरिङ अफ क्राइस्ट या क्रिस्चियन्स, क्रिस्चियनहरूको एउटा भेलालाई नै मण्डलीको रूपमा बाइबलले भन्ने गर्छ। त्यस कारण आजको समयमा कतिचोटि हाम्रो मानसिकता नै यो भयो, जबसम्म हामी चर्च भवनमा जाँदैनौँ तबसम्म हामीले गरेको प्रार्थना नै सुनवाई हुँदैन कि, तबसम्म हामी प्रभुमा अगाडि बढ्न सक्दैनौँ कि भन्ने प्रकारको, तबसम्म प्रभुको उपस्थिति नै आउँदैन कि भन्ने विचार हुन्छ। तर बाइबल डजन्ट टिच अबाउट इट। बाइबल टिचेस अबाउट द चर्च इज द ग्यादरिङ अफ सेपरेटेड पिपल। हालेलुया। छुट्याइएका व्यक्तिहरूको भेला नै मण्डली हो। सो त्यो चाहिँ कलस्सी सहरमा उनको घरमा सेवा हुने गर्थ्यो। दोस्रो चाहिँ रोम सहरको बारेमा आउँछ, किनभने पावल आफै रोममा छन्, ओनेसिमस रोममा छन्।
त्यहाँ नै यिनीहरू तयार भएको कारणले, उनी तयार भएको कारणले ओनेसिमस रोमको नाम आउँछ। अब मुख्य पद की वर्स, फिलेमनको पत्रको की वर्स हामी देख्दाखेरि, विचार गर्दाखेरि 15 र 16 पद। अब एक मात्रै च्याप्टर भएको कारण च्याप्टरको नाम भन्दिनँ म। 15 र 16 पद यसरी लेखिएको छ, स्लेभरी वाज भेरी कमन इन, ओके सरी पद पढ्दैछु। परह्याप्स द रिजन ही वाज separated from you for a little while was that you might have him back forever, no longer as a slave, but better than a slave, as a dear brother. He is very dear to me, but even dearer to you, both as a fellow man and as a brother in the Lord. Hallelujah. अब पावलले यहाँनिर फिलेमनलाई यही कुरा भन्दैछ, म नेपालीमा पनि पढिहालौँ 15 र 16 पद। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग्ग भएका थिए, को ओनेसिमस, कोबाट, फिलेमनबाट, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, नो मोर लाइक स्लेभ, बट तर कमारा भन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। हालेलुया। सो यहाँ पावलले अर्ज गर्दैछ, ही वाज अर्जिङ फिलेमन टु एक्सेप्ट हिज सर्भेन्ट एज अ ब्रदर इन फेथ। हालेलुया। उनले यही भन्दैछ कि उनी केही समयको निम्ति तिमीदेखि टाढिए, केही गलत त उनले गरे होला, ही वाज रन अवे फ्रम यु, तिमीबाट उनी भागे पनि होला, तर हरेक कुराको पछाडि परमेश्वरले एउटा सुन्दर योजना राख्नु भएको छ। अब चाहिँ उनी पहिले तिम्रो लागि निकम्मा थियो होला, तर अब तिम्रो लागि असल व्यक्ति बनेका छन्, कामलाग्दो व्यक्ति बनेका छन्। त्यसकारणले गर्दाखेरि पावलले यही भन्दैछन् कि तिनलाई स्वीकार गर, एक्सेप्ट हिम, नाउ ही इज नो मोर लाइक ओल्ड म्यान, प्रिभियस म्यान, पहिलेको जस्तै व्यक्ति ऊ होइन, पुरानो व्यक्ति ऊ होइन। ही हेज चेन्ज्ड इन क्राइस्ट, ख्रिस्टमा ऊ बदलिएको छ। हालेलुया। आज तपाईँको र मेरो विषयमा मानिसहरूले भन्न सक्छन् कि यो फलानु व्यक्ति आज बदलिएको छ। जब ऊ ख्रिस्टलाई चिन्यो, उसको जीवनमा रूपान्तरण आएको छ। Does people say about it our life? ओके, यो एउटा ठुलो चुनौती हाम्रो लागि छ। अगाडि बढौँ। यो पुस्तकको, यो पत्रको ब्लुप्रिन्ट, रूपरेखालाई विचार गर्दाखेरि यो सानो च्याप्टर पनि दुईवटा भागमा विभाजित छ। पहिलो चाहिँ पावलले फिलेमनको बढाइ गर्दछन्। ओके, पॉल्स एप्रिसिएसन अफ फिलेमन, पावलले फिलेमनको तारिफ गर्दछन्। अब पावलले चाहेको भए हुकुम गर्न सक्थे, एज एन एपोस्टल पावल एउटा प्रेरित हो, त्यसैले उनलाई एउटा अधिकार छ कि फिलेमन तिमीले यो गर्नु भनेर उनले जोर जबरजस्ती गर्न सक्थे। बट ही वाज एप्रिसिएसन अबाउट फिलेमन। ओके, हामी 1 देखि 7 पदसम्म हेऱ्यो भने पावलले फिलेमनको तारिफ गर्छ, बढाइ गर्छ, त्यो कुरा हामी देख्छौँ। अनि दोस्रो विभाजन चाहिँ पावलले ओनेसिमसको निम्ति अनुरोध गर्दछन्। पॉल्स अपील फर ओनेसिमस, पावलले ओनेसिमसको लागि अनुरोध गर्दछन् 8 देखि 25 पदमा। सो यो दुईवटा मुख्य विभाजन हामी देख्छौँ। अब यो पत्रको मेगा थिम्स, there are 3 mega themes in the letter of Philemon. फिलेमनको पत्रमा 3वटा मुख्य विषयहरू छन्। पहिलो चाहिँ फर्गिभनेस, क्षमापन। फिलेमनको पत्र सानो पत्र, छोटो पत्र, एउटै कुरामा आधारित भएको, एउटै विषयमा ओनेसिमसकै विषयमा कुराकानी भएको पत्र, तर यसले एउटा ठुलो फराकिलो र एकदम ओजनदार विषय यसले बोकेको छ। सो पहिलो चाहिँ क्षमापनको विषयमा हामी देख्छौँ। फिलेमन पावलको साथी
र ओनेसिमसको कानुनिक मालिक थिए। ओके, ही वाज अ फ्रेन्ड अफ पल एन्ड लिगल अनर अफ ओनेसिमस। पाउलले फिलोमनलाई नोकरको गल्तीको लागि सजाय नदिनु, तर नयाँ क्रिस्चियन भाइको रूपमा उसलाई स्वीकार गर्नु, उसलाई क्षमा दिनु र उसलाई स्वीकार गर्दै उसलाई पुनर्स्थापन गर्नु। मिन्स ऊ पहिला जुन काममा थियो त्यो काममा फेरि उनलाई दुबारा मौका दिनु भनेर उनले यो पत्रमा पठाएको छ क्षमा दिने विषयमा। जस्ट फर्गिभ हिम वाट एभर ही हेज डन अगेन्स्ट यु, वाट एभर द रङ थिङ्स ही हेज कमिटेड अगेन्स्ट योर फ्यामिली, जस्ट फर्गेट इट एन्ड फर्गिभ हिम। त्यसलाई बिर्सिदेऊ, उसले के गलत गरेको छ अनि त्यसलाई स्वीकार गरिदेऊ भनेर पल वाज अर्जिङ, उनले अनुरोध गर्दैछ, बिन्ती गर्दैछन्। अनि त्यति मात्र होइन, क्षमा गरिसकेपछि जस्ट एक्सेप्ट हिम एज अ न्यू ब्रदर इन क्राइस्ट। ख्रिस्टमा एउटा नयाँ भाइको रूपमा उनलाई स्वीकार गर। प्रिय, आज ख्रिस्टको प्रेमको खातिर हामी हर एक हाम्रा विरोधमा खडा हुने व्यक्तिहरूलाई हामी क्षमा गर्न सक्छौँ। We can forgive others because of Christ's love. हालेलुया। क्रिस्चियन सम्बन्धहरू एक अर्कालाई क्षमा दिनु र स्वीकार गर्नु नै हो। ओके, यदि हामीमा पवित्र आत्मा वास गर्नुहुन्छ भने, यदि हामी नयाँ जन्म पाएकाहरू हौँ भने हामीले जहिले पनि एक अर्कालाई क्षमा दिने र एक अर्कालाई स्वीकार गर्ने स्पिरिट हामीमा हुनुपर्छ। Nobody is perfect on earth. कोही पनि यस पृथ्वीमा पर्फेक्ट छैन। Nobody, कोही पनि। अनि त्यो असिद्धताले भरिएको समयमा पनि हामीले चाहिँ कमजोर मानिसहरू, दुर्बल मानिसहरू अनि त्यसपछि हाम्रो विरोधमा उठ्नेहरूलाई पनि हामीले के गर्नुपर्छ? क्षमा दिएर हामीले स्वीकार गर्न सक्नुपर्छ। यस, we have to do it. There is no other option at all. हामीले क्षमा दिनै पर्छ र स्वीकार गर्नै पर्छ। That's the Christian spirit. त्यही हो एउटा मसीही आत्मा भनेको, क्रिस्चियन आत्मा चाहिँ। के तपाईसँग गलत गर्नेहरूलाई क्षमा दिन सक्ने त्यो परिपक्वता आज छ? के तपाईसँग गलत गर्नेहरूलाई तपाईँ क्षमा दिन सक्नुहुन्छ आज? एउटा ठुलो क्वेसन मार्क हो तपाईँ र मेरो लागि। क्यान यु फर्गिभ दोज हु हेभ रङ्ड यु? जसले तपाईँलाई हानि पुर्याएको छ, के तपाईँ त्यसलाई क्षमा दिन सक्नुहुन्छ? जस्ट थिङ्क अबाउट इट। विचार गर्नुहोस्। यदि तपाईँ आज उनीहरूलाई क्षमा दिन सक्ने हुनुभएको छ भने यु आर लिडिङ बाई द स्पिरिट अफ गड। बट यु आर अनेबल टु फर्गिभ अदर्स, देन यु हेभ टु submit yourself to the Lord and ask Him, just ask, Lord, help me to forgive my enemy. मेरो शत्रुलाई क्षमा गर्न मलाई सहायता गर्नुहोस्। ओके, पहिलो हामी क्षमापनको विषयमा देख्छौँ। दोस्रो हामीले यहाँ देख्ने विषय भनेको ब्यारियर्स, बाधाहरू, अडचनहरू। अब त्यो समयमा दासत्व चाहिँ रोमी साम्राज्यमा एक किसिमले फराकिलो गरी फैलिएको कुरा थियो। किनभने रोमी सहरमा र विशेष गरी रोमी साम्राज्यमा एउटा यो प्रथा एकदमै फैलिएको थियो। किनभने उनीहरू धनी थिए, पैसा थियो र गरिबहरू, कमजोरहरूलाई उनीहरू खरिद्ने गर्दथे। इट वाज स्प्रेडिङ भेरी वाइडली। यो एकदमै फराकिलो रीतिले फैलिरहेको थियो। तर याद गर्नुहोस्, कोही पनि परमेश्वरको प्रेमदेखि चाहिँ टाढिएको छैन। हालेलुया। भले उनीहरू मानिसको दास त हो, तर त्यो दासको लागि पनि परमेश्वरको प्रेम चाहिँ समान छ। ख्रिस्टको प्रेम चाहिँ मालिकको लागि र दासको लागि इक्वेल छ। देयर इज नो पार्शियलिटी इन क्रिस्चियनिटीमा कुनै पनि भेदभाव छैन।
Christ's love is equal for honor for master and slave. दासत्वको बाधा एक अर्कासँगको सम्बन्धमा हुने गर्दछ अनि त्यसले कतिचोटि प्रेम र संगतिमा पनि बाधाहरू ल्याउने गर्दछ एक अर्काको बीचमा। ओके, संसारिक हिसाबले कुरा गर्दाखेरि सम्बन्धमा बाधा आउँछ। मालिकको स्थान छुट्टै। अब याद गर्नुस्, एउटा मालिक पनि उद्धार पाएको, दास पनि उद्धार पाएको। चर्चमा जाँदाखेरि अब सांसारिक हिसाबले सोच्दाखेरि मालिकलाई त्यही आदरको स्थान, नोकरलाई कतिचोटि कमसल स्थान या पछाडि कहीँ बस्नुपर्ने हुनसक्छ। तर त्यो बाइबलले नजरमा गलत हो। जब मण्डलीभित्र आराधनामा जब हामी आउँछौँ, अब त्यहाँ मास्टर र स्लेभ छैन, दुवैजनाको स्थान बराबर छ। किनभने ख्रिस्टको सङ्गतिमा आउँदाखेरि कुनै पनि कुरा त्यहाँ ब्यारियर हुन मिल्दैन। नो मोर मास्टर, नो मोर स्लेभ, नो मोर अनर त्यहाँ हुन पाउँदैन। त्यहाँ चाहिँ जहिले पनि ख्रिस्टको प्रेमले सबैलाई, सबै बाधाहरूमाथि विजय दिनुपर्दछ। हालेलुया। त्यही हो पावलले अहिले सिकाउन खोजेको हो। ओनेसिमस स्टिल ही इज योर सर्भेन्ट। अहिले पनि ओनेसिमस तिम्रै नोकर हो, बट अब चाहिँ तिमीले उसलाई व्यवहार गर्दा एउटा भाइको रूपमा व्यवहार गर्नु, नोकरको रूपमा होइन। काम त उसले नोकर भएरै गर्नेछ, तर तिमीले व्यवहार देखाउँदा तिम्रो बिहेभ चाहिँ ओनेसिमस प्रति प्रेमिलो हुनुपर्छ। हालेलुया। बाइबलको शिक्षा अत्यन्तै इट इज एन असम। यो धेरै महान शिक्षा यहाँ हामी पाउँछौँ। ख्रिस्टमा हामी एकै परिवार हौँ। इन क्राइस्ट वी आर वान फ्यामिली। कुनै पनि जातित्व, पैसा र राजनीतिक फरकपनाले हामीलाई मण्डलीभित्र अलग गर्नु हुँदैन। याद गर्नुहोस्, मण्डलीभित्र तीनटा कुरा हुन मिल्दैन। जातित्वको कुरा, नो मोर हाई कास्ट और शेड्युल कास्ट इन चर्च, नो मोर रिच और पोर, एन्ड नो मोर पोलिटिकल इस्युज। राजनीतिक समस्याहरू चर्चभित्र आउनु न, म यो पार्टीको, म यसको, त त्यसको। पैसाको कुरा हुनुहुन्न मण्डलीभित्र, धनी र गरिबमाथि व्यवहार फरकपना, र कुनै पनि जातित्वको कुरा हुनुहुन्न। अनि अर्को एउटा म अझै थप्न चाहन्छु, आत्मिकता र अनात्मिकताको कुरा पनि हुनुहुन्न चर्चमा। किनभने हामी कोही पनि कसैको आत्मिकतालाई जसरी थर्मोमिटरले जरो नापिन्छ त्यसरी नाप्न सक्दैन। वी हेभ नो अथोरिटी टु एक्जामिन हु इज स्पिरिचुअल और हु इज नन स्पिरिचुअल। नो नो नो, वी हेभ नो राइट अबाउट इट। हामीलाई यो अधिकार दिएकै छैन। यो चाहिँ ख्रिस्टमा मात्रै सुरक्षित छ। कसलाई उहाँले पुरस्कार दिने, कसलाई आत्मिक भन्ने, अनात्मिक भन्ने, जस्ट क्राइस्ट क्यान डिसाइड। हामी डिसाइड गर्न सक्दैनौँ। सो मण्डलीभित्र पनि यो हुनुहुन्न। पुरानो या नयाँ भन्ने प्रकारको विचार, पुरानोलाई आत्मिक सम्झिने, नयाँलाई चाहिँ कम आत्मिक सम्झिने कुरा, नो नो नो, हुनुहुन्न। सबै ख्रिस्टको सन्तान हो। एउटा घरमा जेठो छोरा भए पनि जेठो छोरा 15 वर्ष अगाडि जन्मेला, कान्छो छोरा 15 वर्षपछि जन्मेला, दुईटै छोराको भूमिका बराबर हुने गर्दछ पिताको नजरमा। सो मण्डलीमा पनि त्यही हुने पर्दछ। ओके, ख्रिस्टलाई तपाईँको जीवन अरूहरूको बीचमा भएको बाधाहरूलाई प्रयोग गर्न दिनुहोस्। हालेलुया। लेट क्राइस्ट वर्क थ्रु यु टु रिमुभ ब्यारियर्स बिट्विन क्रिस्चियन ब्रदर्स एन्ड सिस्टर्स। आज धेरै मण्डलीमा दाजुभाइहरूको बीचमा फुटहरू छ, विभिन्न प्रकारको गुटबन्दी छ, अमेलमिलापका कुरा छ। अनि आज हामी यो प्रार्थना गर्न सकौँ, प्रभु मलाई तपाईँले यो दुई नमिलेका बाधाहरूलाई मिलाउने व्यक्तिको रूपमा तपाईँ मलाई चलाउनुहोस्। के आज तपाईँ यो प्रार्थना गर्न तयार हुनुहुन्छ? आर यु रेडी टु लिड बाई द होली स्पिरिट टु रिकन्सिल बिट्विन क्रिस्चियन ब्रदर्स एन्ड सिस्टर्स? हामी के तयार छौँ आज उनीहरूलाई मिलाप गराउनको निम्ति? हामीलाई दिएको सेवा चाहिँ मिलापको सेवा हो, फुटाउने सेवा या बाधा ल्याउने सेवा होइन। अक्सर यही कुराहरू हुन्छ, बाधा ल्याइँदैछ सम्बन्धहरूमा, तर हामी चाहिँ मिलाउने व्यक्ति बन्नुपर्दछ।
तेस्रो यो पुस्तकमा भएको मुख्य विषय, अन्तिम विषय हो, त्यो हो रेस्पेक्ट, आदर। पाउल फिलेमन र ओनेसिमस दुवैको अगुवा हुन्, साथी हुन्, मेन्टर हुन्। ही वाज द लिडर, मेन्टर अफ फिलेमन एन्ड ओनेसिमस। तर पाउलले आफ्नो यो अधिकारलाई उनले दाबी गरेर हक जताएको छैन। याद गर्नुहोस् एउटा महत्त्वपूर्ण कुरा, उनले आफू प्रेरित हो नि, हि वाज एन एपोस्टल। एपोस्टललाई सबैले आदर गर्ने गर्दछ किन प्रभुबाट दर्शन पाएर पठाइएको व्यक्ति। तर उनले फिलेमनलाई कति नम्रपूर्वक शब्द चलाएको छ, तिमीले स्वीकार गरिदेऊ भने म धन्यवादी हुनेछु। उनले यो पनि भन्न सक्थ्यो, यु हेभ टु एक्सेप्ट, तिमीले स्वीकार गर्नै पर्छ भनेर। ही कुड कमान्ड, पाउल कुड कमान्ड, उनले कमान्ड गर्न सक्थ्यो, बट ही कुडन्ट, उसले गरेन। जस्ट ही वाज अर्जिङ, हम्बली ही वाज रिक्वेस्टिङ। उनले नम्रतामा उनले फिलेमनलाई भन्दैछन्, ओके। तर पनि उनले फिलेमनलाई एउटा सङ्गी साथीको रूपमा आदरपूर्वक के गर्दैछन्, आग्रह गर्दैछन्। विथ रेस्पेक्ट ही वाज अर्जिङ। जबरजस्ती आज्ञा दिनुको साटो आदरपूर्वक, नम्रतापूर्वक उनले अनुरोध गर्दैछन्। बुद्धिमानी भई नम्रता र आदरको साथमा एकअर्कासँग हामी आग्रह गर्दछौँ भने त्यसले जहिले पनि राम्रो परिणामलाई ल्याउनेछ। याद गर्नुहोस्, हो हामी ठुलो पोजिसनमा छौँ होला, कमान्डिङ गर्ने पोजिसनमा पनि छौँ होला, तर याद गर्नुहोस् त्यो पोजिसनमा भए तापनि हामीले चाहिँ के गर्नुपर्छ, अरूसँग व्यवहार गर्दा, अरूलाई काम लगाउँदा एउटा नम्रता त्यहाँ झल्किनुपर्छ, एउटा आदर त्यहाँ झल्किनुपर्छ। जबरजस्तीवाला, आर्मीवाला शासन होइन क्रिस्चियन जीवनमा चलाउने। तपाईँ सायद लिडर हुनुहुन्छ होला, पास्टर हुनुहुन्छ होला, तपाईँ अरू कुनै अर्गनाइजेसन या बिजनेसमा तपाईँ लिडरसिपमा हुनुहुन्छ होला, तर रिमेम्बर तपाईँले जहिले पनि नम्रतालाई र एकअर्काप्रति आदरको व्यवहारलाई देखाउनु भयो भने इट ब्रिङ्स गुड रिजल्ट, यसले राम्रो परिणाम ल्याउनेछ। सो आजको यो क्लासबाट, फिलेमनको पत्रबाट यहाँहरू सबैले आशिष पाउनुभयो भन्ने मेरो आशा छ। भोलि हामी फिलिपीको पत्रलाई विचार गर्नेछौँ। तबसम्मको लागि परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह।